Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बुधवार का लागि तयार गरिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक फेरि दुई दिन सारिएको छ। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार र मंगलबार भएको छलफलमा बुधबार बैठक बस्ने समझदारी भएको बताइएको थियो, तर बुधबार बैठक बस्ने बेलामा स्थगित गरिएको हो। यसअघि पटक पटक सारेर बुधबारका लागि तयार गरिएको बैठक सहमति कायम गर्नको लागि भन्दै फेरि स्थगित गरिएको हो। यसरी नेकपाको स्थायी समिति बैठक किन बारम्बार सरिरहेको छ त? यसबारे ओली र प्रचण्ड नेपाल पक्षले आआफ्नै दावी गर्दै आएका छन्। ओली निकट एक नेताले स्थायी समितिमा प्रधानमन्त्रीमाथि कारवाही गर्ने प्रस्ताव ल्याउने सुनेको पाएपछि बारम्बार बैठक सारिएको दावी गरेका छन्। असार 20 गतेको बैठकमा पनि सहमति नभए प्रधानमन्त्री ओलीमाथि कारवाही गर्ने प्रस्ताव स्थायी कमिटीमा ल्याउने र त्यसलाई केन्द्रीय कमिटीबाट अनुमोदन गराउने तयारी रहेको हामीले थाहा पायौँ ती स्थायी समिति सदस्यले भने। त्यसैले यो प्रयासलाई रोक्न बैठकपछि सारिएको हो। असार 10 सुरु भएको स्थायी समिति बैठकमा 16 गतेदेखिको छलफल ओलीको राजीनामामा केन्द्रित भएको थियो। त्यसैले 18 गतेको बैठकमा ओली उपस्थित भएनन्। त्यस यता बारम्बार स्थगित हुँदै आएको बैठक पुनः असार 26 गते बोलाइएको छ। तर आफूले गल्ती गरेपछि आलोचना हुने डरले ओली बैठकबाट भागिरहेको प्रचण्ड नेपाल समूहका एक नेताले बताएका छन्। पार्टीमा देखिएको समस्याका विषयमा नेतृत्वको आलोचना बैठकमै हुन्छ ओली प्रचण्डलाई मिलाउन सक्रिय ती नेताले भने, तर उहाँहरू बैठक लम्बाएर केही निर्णय हुन नदिने योजनामा हुनुहुन्छ। ओलीले पार्टी फुटाउने तयारी गरिसकेको र त्यसलाई रोक्न बैठक स्थगनको प्रस्तावमा सहमति भएको ती नेताले बताएका छन्। उहाँले पार्टी फुटाउने तयारी तीव्र पारिसक्नु भएको थियो। ती नेताले भने त्यसलाई रोक्नको लागि पनि बैठक स्थगित गरेर छलफल गराइएको हो। यो बैठकमा सहमति भएन भने अर्का पटक एकीकृत रूपमा स्थायी समितिको बैठक हुने सम्भावना रहँदैन। पार्टीभित्र देखिएको तिक्ततालाई अन्त्य गराउन कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल र स्थायी कमिटी सदस्य टु बहादुर रायमाझी लगायतका नेताले अग्रसरता लिएका थिए, तर अन्तहीन बैठक स्थगन कुनै समाधान नदिने स्थायी समिति सदस्य रघुजी पन्त बताउँछन्। नेताहरूबीच समस्या समाधान गर्न बैठक रोकेर छलफल गर्न आवश्यक थियो पन्तले भने, तर अन्तहीन बैठक स्थगित गर्दा नेताहरूबीच झन ग्याप हुन्छ र अविश्वास बढ्छ अनि मिल्न लागेको विषयमा निर्णयमा पुग्न कठिनाई देखिन्छ। बैठक स्थगित भए यता ओली र प्रचण्ड दैनिक जसो छलफलमा लागेका छन्। यसबाट माधव नेपाल पक्ष भने सशङ्कित देखिएको छ। ओली र प्रचण्डबीच गुप्त रूपमा कुनै सहमति हुन नसकेको ओली निकट एक नेताले बताए गोप्य सहमति गरिरहनुहुन्न। जे समझदारी हुन्छ त्यसलाई पार्टी कमिटीले अनुमोदन गरेर समस्या ल्याउँदैन। अर्का एक नेताले भने यसअघि ओली प्रचण्डबीच भएको आलो पालो प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन नहुनुको कारण पनि यही हो। नेकपाका शीर्ष नेताहरूबीच देखिएको मतभेद स्थानीय तहसम्म पुग्न थालेको छ। विभिन्न स्थानमा दुई पक्षका कार्यकर्ताबीच हात हालाहालको स्थिति समेत उत्पन्न हुन थालेको छ। बुधबार पनि ओली समर्थकहरूले विभिन्न स्थानमा प्रदर्शन आयोजना गरेका थिए। स्थायी समिति बैठकमा सहभागी हुन आएको कतिपय नेताहरू बैठक लम्बिएपछि समस्यामा परेका छन्। उनीहरूमध्ये कतिपय प्रदेश सरकारको जिम्मेवारी लिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेल र गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ बैठक कुरेर काठमाडौँमै बसिरहेका छन्। लगातार बैठक स्थगित हुँदा समस्या परिरहेको उनीहरू बताउँछन्। यता र सङ्घीय सरकारका मन्त्रीहरूले पनि पार्टीको गतिरोधका कारण काममा असर परेको बताउन थालेका छन्। पार्टीमा समस्या देखियो, प्रधानमन्त्रीले कित्ता प्रष्ट पार्न भनिसक्नुभयो। एक मन्त्रीले भने असार अन्तिममा कामको चाप छँदैछ, अझ पार्टीमा गतिरोध समेत थपियो जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा यता न उताको बनेको छ ती नेताले भनेका छन्।